उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ यही पुस 7 गते हुने। ज्येष्ठ सदस्यको विषय भने अझै टुंगिएन। मातृभाषामा शपथ लिनेले 3 दिन अघि नै जानकारी गराउनु पर्ने। कांग्रेसको संसदीय दलको नेता छान्न आउँदो बुधबार बिहान चुनाव। गगन थापा र शेखर कोइराला बीच सहमतिको प्रयास। कम्युनिष्टको सरकार बनाउने कुरामा अल्मलिन नहुनेमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको जोड। जाडो बढेसँगै फ्लूको संक्रमण फैलने सम्भावना। दीर्घरोगी, बालबालिका र वृद्ध बढी जोखिममा। पछिल्लो 50 वर्षमा पुरुषको वीर्यमा शुक्रकीटको मात्रा 51% घटेको अध्ययनको निष्कर्ष। मोटोपना, खानेकुरा र काखमा राखेर कम्प्युटर चलाउनु मुख्य कारण। र कतारमा सम्पन्न विश्वकप फुटबलमा अहिलेसम्मकै धेरै गोलको रेकर्ड कायम। मेस्सीले तत्काल सन्यास नलिने, फ्रान्स फेरि उदाउने एम्बाप्पेको भनाई। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ यही पुसको 7 गते अर्थात आउँदो बिहीबार हुने भएको छ। 7 गते दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा सांसदहरूको शपथ ग्रहण हुने संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले उज्यालोलाई जानकारी दिनुभयो। प्रत्यक्षतर्फका 165 र समानुपातिक तर्फका 110 जना गरी 275 जना सांसदको शपथ हुनेछ। प्रतिनिधि सभाका सबैभन्दा ज्येष्ठ सदस्यलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउने र उनै ज्येष्ठ सदस्यले अरू सांसदहरूलाई शपथ ग्रहण गराउने कानून रहेको छ। नागरिकताका आधारमा नेकपा माओवादी केन्द्रका 81 वर्षका सांसद महेन्द्र राय यादव नै सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ, तर उहाँले आफ्नो उमेर कम भएको दावी गर्दै आउनु भएको छ। 2074 सालको प्रतिनिधि सभाका सदस्यहरूलाई महन्त ठाकुरले ज्येष्ठ सदस्यको हैसियतमा शपथ ग्रहण गराउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 गते भित्र सरकारको दावी गर्न आह्वान गरेकोले त्यसभन्दा पहिले नै सांसदहरूको शपथ ग्रहण हुन लागेको हो। यसैबीच मातृभाषामा शपथ लिन चाहने सांसदले 3 दिन अगाडि नै सूचना दिनुपर्ने संसद सचिवालयले जनाएको छ। कुनै सदस्यले आफ्नो मातृभाषामा शपथ लिन चाहेमा शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी अनुवादको पत्र संसद सचिवालयमा 3 दिन अघि नै उपलब्ध गराउनुपर्ने सचिवालयले निकालेको सूचनामा उल्लेख छ। यस्तै सचिवालयले शपथ लिन आउँदा राष्ट्रिय पोशाक वा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोशाकमा उपस्थित हुन पनि भनेको छ। संघीय संसद सचिवालयले शपथसँगै
नवनिर्वाचित सदस्यलाई संघीय संसदको प्रतीक चिन्ह लोगो प्रदान गर्नेछ। लोगो तयार भइसकेको छ। संसद सचिवालयले सुन, चाँदी र तामा जडित प्रति लोगो 5,800 रुपियाँको लागतमा तयार पारेको हो। हिसाब गर्दा 275 वटा सांसदको लोगो बनाउन 15,95,000 रुपियाँ परेको देखिएको छ। सचिवालयले केही थान बढ़ी लोगो छाप्ने भएकोले 16 लाख रुपियाँ भन्दा धेरै खर्च भएको अनुमान छ। यसैबीच बागमती प्रदेशसभामा नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहणको मिति र समय निर्धारण गर्न सर्वदलीय बैठक आह्वान गरिएको छ। पुस 8 गते बिहान 11 बजे प्रदेशसभा सचिवालयमा सर्वदलीय बैठक आह्वान गरिएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्यको चुनाव सफलतापूर्वक सम्पन्न भएको भन्दै आज जलपान कार्यक्रम गरेको छ। आयोगले गएको मंसिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनाव सफलतापूर्वक सम्पन्न गरेको भन्दै जलपान कार्यक्रम गरेको हो। आयोगको परिसरमा भएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। नेपाली कांग्रेसले संसदीय दलको नेता छान्न बुधबार बिहान चुनाव गर्ने भएको छ। कांग्रेस संसदीय दलको निर्वाचन समितिले बुधबार बिहान 8 बजेदेखि शुरू गर्ने गरी चुनावको मिति तोकेको हो। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सहमहामन्त्री भीष्मराज आङदाम्बेको नेतृत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको थियो। समितिले आजै मतदाता नामावली प्रकाशन गरेको छ भने भोलि मनोनयन दर्ताको कार्यक्रम छ। कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबा, नेता शेखर कोइराला र महामन्त्री गगन थापाको उम्मेद्वारी रहने सम्भावना छ। कांग्रेसको संस्थापन पक्षबाट देउबा मात्रै उम्मेद्वार भन्दा संस्थापन बाहिरको पक्षबाट कोइराला र थापा प्रतिस्पर्धामा जाने सम्भावना रहेको कांग्रेस नेताहरूले बताएका छन्। यसैबीच मिलेर जाने सम्भावनाको खोजी गर्न महामन्त्री गगन थापा र नेता शेखर कोइराला समूहले प्रयास गरिरहेको छ। आज काठमाडौँको एक होटलमा भेला गरेर 2 समूह मिलेर गएमा सभापति देउबालाई रोक्न सकिने सम्भावना रहेको विषयमा छलफल भएको हो। गगन थापाले यसपटक आफूलाई सघाउन नेता शेखर कोइरालासँग आग्रह समेत गर्दै आउनु भएको छ। शेखर कोइरालाले भने अर्को पटक आफूले सघाउने ग्यारेन्टी दिन तयार रहेको, तर अहिले आफूलाई सघाउन थापालाई आग्रह गर्नुभएको छ। संसदीय कानून अनुसार प्रधानमन्त्रीको दावी गर्न संसदीय दलको नेता बन्न जरुरी छ। हरेक दलका सांसदहरूले आफ्नो पार्टीको संसदीय दलको नेता चयन गर्छन्। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन हुनुभएको छ। आज बसेको पार्टीको बैठकले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा चयन गरेको महासचिव बेदुराम भूषालले जानकारी दिनुभयो। संसदीय दलको उपनेतामा उपाध्यक्ष राजेन्द्र पाण्डे र दलको सचेतकमा उपमहासचिव प्रकाश ज्वाला चयन हुनुभएको छ। एकीकृत समाजवादीले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 10 सीट जिते पनि समानुपातिकमा थ्रेस होल्ड कटाउन नसक्दा राष्ट्रिय दल बन्न सकेन। यस्तै जनमत पार्टीको संसदीय दलको नेतामा अध्यक्ष डाक्टर सीके राउत चयन हुनुभएको छ। पार्टीका सांसदहरूको बैठकले राउतलाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको हो। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ 1 सीट जितेको जनमत पार्टीले समानुपातिकतर्फ 5 सीट जितेको छ। यसैबीच अध्यक्ष राउतले आफूले उठाएका किसानको मुद्दालाई सम्बोधन गर्ने प्रतिबद्धता गर्नेहरूलाई नै सरकार गठनमा सघाउने बताउनु भएको छ। उहाँले मध्य प्रदेशमा आफ्नो पार्टीले मुख्यमन्त्री पाउनुपर्ने पनि माग गर्नु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने संसदीय दलको नेतामा चयन हुनुभएको छ। काठमाडौँमा भएको सांसदहरूको बैठकले उहाँलाई संसदीय दलको नेता चयन गरेको हो। यसैबीच लामिछानेले आफ्ना एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आएमा सरकारमा जाने बताउनु भएको छ। निर्वाचन आयोगमा आयोजित जलपान कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै लामिछानेले आफूहरूले उठाएका जनजीविकाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जान सक्ने, नत्र सरकारमा नजाने बताउनुभयो। उहाँले आफूहरू बिना पनि सरकार बन्ने, तर देशलाई अनिर्णयको बन्दी बन्न भने नदिने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउबाले पालिकाहरूले आफ्नो काम कारबाहीलाई थप चुस्त, पारदर्शी, प्रविधि मैत्री बनाउँदै अघि बढ्नुपर्नेमा जोड़ दिनु भएको छ। नेपाल नगरपालिका संघको 8औं राष्ट्रिय अधिवेशन कार्यक्रममा उहाँले धेरैजसो नगरपालिकाहरू अव्यवस्थित शहरीकरणबाट गुज्रिँदा नगरको प्रकृति, सौन्दर्य र मौलिकतामा आघात पुगिरहेको र शहरहरू दिनानुदिन असुरक्षित र अस्वस्थ आवास क्षेत्रको रूपमा परिणत भइरहेका बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाललाई अस्थिरताको भूमरीमा फसाउनका लागि प्रादेशिक संरचनाको विरोध हुने गरेको बताउनु भएको छ। महासचिव पोखरेलले प्रादेशिक संरचनाको विरोध गर्नु देशलाई अस्थिरताको भूमरीमा फसाउने काम भएको बताउनु भएको हो। उहाँले कहीँ पनि प्रदेश बिनाको शासन नभएको भन्दै संघीयतामा झनै प्रदेश आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक शासन प्रणालीमा 3 तहको ढाँचा हुने उल्लेख समेत गर्नुभयो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी सरकार बनाउने विषय अल्मल्याउने कुरा मात्रै भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा नवनिर्वाचित सांसदहरूलाई बधाई ज्ञापन कार्यक्रममा अध्यक्ष नेपालले भएको विश्वास गुमाउने र हुँदै नभएको विश्वास गनेर
घर न घाटको हुने गल्ती आफूहरूले नगर्ने बताउनुभयो। कसैले गैर वामपन्थी सरकारको कुरा उठाउने गरेको छ, त्यो पनि खयाली पुलाव मात्रै हो। कसैले वामपन्थीको मात्रै सरकार बनाऊ भनेर सोचिरहेको छ, त्यो अल्मल्याउने कुरा मात्रै हो। त्यसो हुनाले यस्ता कुरालाई हामी सजिलै गरी पत्याउन सक्दैनौँ। भएको विश्वास गुमाउने अनि हुँदै नभएको चाहिँ विश्वास गरेर हामी घर न घाटको हुने, त्यस्तो गल्ती हामी गर्न सक्दैनौँ। त्यसो हुनाले अहिले गठबन्धनलाई हामी कायम राख्नेछौँ। गठबन्धन दलको अरू पार्टी र पार्टीभित्रका नेताहरूमा अहंकार छ भने, उनीहरूलाई चाहिएको छैन भने, जस्तो परिस्थिति आइलाग्छ त्यसको सामना गर्न पनि हामी तयार छौँ। जाडो बढेसँगै इन्फ्लुएन्जा अर्थात फ्लूको संक्रमण जोखिम बढेको छ। जाडोमा सक्रिय हुने इन्फ्लुएन्जा भाइरस बच्चादेखि युवा र वृद्ध-वृद्धामा संक्रमण हुने गर्छ। दीर्घरोगी, गर्भवती, ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई इन्फ्लुएन्जाको संक्रमण बढ़ी हुने गर्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका इन्फ्लुएन्जा फोकल पर्सन डाक्टर मिलन बज्राचार्यले रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई संक्रमणको जोखिम बढ़ी हुने गरेको बताउनुहुन्छ। नेपालमा इन्फ्लुएन्जा ए पुष्टि भइसकेको छ। कार्तिकदेखि फागुनसम्म इन्फ्लुएन्जा भाइरसको संक्रमण हुने भएकोले सतर्कता अपनाउनु पर्नेमा बज्राचार्यले बताउनुभयो। इन्फ्लुएन्जा संक्रमणका बिरामीमा ज्वरो आउनु, खोकी लाग्नु र घाँटी दुख्नु, टाउको दुख्नु, नाक बन्द हुनु वा सिगान बग्नु, जिउ र मांसपेशी दुख्नु, थकान महसुस हुने जस्ता लक्षणहरू देखा पर्छन्। इन्फ्लुएन्जा भएका सबैलाई ज्वरो नआउन पनि सक्छ। इन्फ्लुएन्जाबाट बच्न बिरामी भएको व्यक्तिसँग भौतिक दूरी कायम राख्ने, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो मुख र नाक छोप्ने, सम्भव भएसम्म बिरामी हुँदा घरमै बस्ने, शारीरिक रूपमा सक्रिय हुने र प्रशस्त तरल पदार्थ र पौष्टिक खाना खाने, बेला बेलामा साबुन पानीले हात धुने र आफ्नो आँखा, नाक वा मुख नछुने गर्नुपर्छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ, भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ यही पुस 7 गते हुने, कांग्रेसको संसदीय दलको नेता छान्न आउँदो बुधबार बिहान चुनाव, जाडो बढेसँगै फ्लूको संक्रमण फैलने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। खोटाङको केपिलासगढी गाउँपालिका चर बाक्सिल्ला बजारमा आगलागी हुँदा 5 वटा घर जलेका छन्। बेलुका स्थानीय व्यवसायी दीपक गुरुङको घरबाट शुरू भएको आगोले गुरुङको सहित रमेश परियार, डिल्ली कुमार
कुमार श्रेष्ठ र शुभराज राईको घर जलेको हो। जलेका सबै घरमा व्यापार व्यवसाय रहेकोले धेरै क्षति भएको अनुमान गरिएको छ। बजारका अन्य घरमा आगो फैलन नदिन स्थानीय अकबर राईको घर डोजर लगाएर भत्काइएको केपिलासगढी गाउँपालिकाका उपाध्यक्ष गुरूराज राईले बताउनुभयो। सरकारले 2074 सालको भदौदेखि गाडीमा इम्बोस्ड नम्बर प्लेट जडानको काम थालेको थियो। त्यति बेला नै तत्कालको लागि सरकारी गाडीलाई यो प्लेट जडान अनिवार्य गरिएको थियो। तर बीचमा यो अनेक विवादले जडानको काम प्रभावकारी भएन। यातायात व्यवस्था विभागले केही दिन अघि फेरि सूचना निकालेर संस्थान, संघ, प्रदेश तथा पालिका तहका गाडीमा आउँदो फागुन मसान्तसम्म अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जोडिसक्न भनेको छ। यसरी अवधि नै तोकेर इम्बोस्ड नम्बर प्लेट जोड्न अनिवार्य गर्नुको कारण के हो भनेर हामीले यातायात व्यवस्था विभागका निर्देशक एवं सूचना अधिकारी ईश्वरी दत्त पनेरूलाई सोधेका छौं। यो के भन्दा 2078 साल कार्तिक 22 गते नेपाल राजपत्रमा एउटा सूचना प्रकाशित भएको छ, जसमा के भनिएको छ भन्दाखेरि फागुन 1 गते पछाडि नामसारी हुने हरेक सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने, 2079 जेठ 1 बाट नवीकरण गर्ने सवारी साधनहरूमा पनि इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने र मंसिर 1 गते पछाडि दर्ता भएका सवारी साधनको हकमा चाहिँ अनिवार्य रूपमा दर्ता गर्नुपर्ने भन्ने खालको एउटा राजपत्रमा सूचना निस्केको छ र यही सूचनाको निरन्तरता स्वरूप बुझ्नुपर्छ हामीले यो कुरालाई पनि। तर एउटा कुरो के आयो भने दुनियाँले चाहिँ धेरैपल्ट विवाद आयो, के आयो भन्ने कुराहरू गर्नु भएको छ। विवाद भनेको अब यसलाई कसरी दिनुपर्छ भने अब यातायात व्यवस्था विभाग भनेको भइरहेको व्यवस्था अथवा भएको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने एउटा निकाय हो र किनभने भोलि पर्सि विभागले जवाफ पनि दिनुपर्ने हुन्छ। जस्तै अहिले यहाँले क्वेसन उठाउनु भएको छ नि, किन गर्नुभयो भन्ने कुरो भोलि बाहिर त्यो सम्झौताको समयावधिभित्र काम सम्पन्न भएन अथवा केही कुराले ढिला भयो भने विभाग के हेरेर बसाइदियो भन्ने पनि क्वेसन उठ्छ। हामीले अनिवार्य भन्ने कुरो त सबैले बुझ्नुपर्छ, किनभने कानुन मान्ने कि नमान्ने, ऐच्छिक मान्ने भन्ने त हुँदैन होइन। तैपनि के छ भन्दा कम्तीमा हामी गभर्मेन्ट लेभलको निकायहरूले त कम्तीमा हामीले सबैले अनिवार्य रूपमा यो जोड्यौँ भने त पब्लिकले पनि बुझ्छ। नभए आम नागरिकमा म्यासेज के जान्छ भन्दाखेरि सरकारीमा त गरेका छैन, हामीले गर्नुपर्ने हो र भन्ने खालको बुझाइ पनि रहन्छ, कतिपयको बुझाइ रहन्छ। किनभने यो गर्नुपर्ने चिज नै हो, विभागले आफ्नो कार्य सम्पादन गर्ने सिलसिलामा स्मरण मात्रै गराएको कुरा हो। फागुनसम्ममा चाहिँ सबै सरकारी गाडीमा चाहिँ इम्बोस्ड नम्बर प्लेट जडान गर्ने र सँगसँगै व्यक्तिगत गाडीहरूमा पनि जडान गर्नुपर्ने हो। सरकारले मात्रै गर्ने, अरूलाई होइन भन्ने पनि होइन। यो सबैको लागि हो वास्तवमा। यो सूचनामा सरकारी मात्रै भनेको भएर हामीले अरूले गर्ने होइन कि भन्ने हिसाबले पनि बुझ्नु भएन। यो सबैको लागि नै हो भन्ने हिसाबले पनि बुझ्नुपर्छ हामीले। किनभने अहिले चाहिँ निजी सवारी साधन अथवा सार्वजनिक सवारी साधन कोही इम्बोस्ड नम्बर प्लेट जडान गर्नुभयो तपाईँको चाहिँ अहिले हुँदैन है भन्ने हुँदैन। आउने सेवाग्राही सबैलाई सेवा दिने चाहिँ विभागले भनिरहेछ क्या पटक पटक। अब सहज चाहिँ कसरी जडान गर्ने त असहज छ भन्ने पनि गुनासो सुनिन्छ नि। अहिले जे जति सेवाग्राही गइराख्नु भएको छ त्यो अनुसारको म्यानेजमेन्ट भइरहेछ। यदि त्योभन्दा बढी संख्यामा सेवाग्राही जानुभयो अथवा अलिकति लामै बस्नुपर्ने अथवा धेरै समय कुर्नुपर्ने अवस्था आयो भने विभागले चाहिँ त्यही हिसाबले चाहिँ म्यानेज गर्छ। त्यसमा त कुनै समस्या नै आउनु दिँदैन भनौँ न। अब हामीले लाइन लागेर पनि पाएनौँ, इन्भेस्ट जडान गर्न पाइएन भन्ने कुराहरू चाहिँ अहिलेसम्म चाहिँ कम्प्लेन आएको छैन। यदि त्यस्तो अवस्था आयो भने त्यही अनुसारको जनशक्ति व्यवस्थापन गरेर हुन्छ कि भनौँ इक्विपमेन्टहरू थप्नुपर्ने हो कि त्यो कुरा पनि विभागले गर्छ नै हो। तपाईँले अघि पनि भनिसक्नुभयो कानुनलाई चाहिँ पालना गरौँ, सकभर सरकारका नीति नियम चाहिँ पालना गरौँ, अथवा चाहिँ नगरेमा भने त्यस्तो केही छ व्यवस्था? अब अहिले दण्ड जरिवानाका अथवा पनिसमेन्टको पार्टमा सोचेको छैन। किनभने एउटा सबै नेपाली नागरिकले कानुन भएको व्यवस्था मान्छ भन्ने हिसाबले नै हामी जान्छौँ, सबै जाने कुरा हो। अब भविष्यमा के हुन्छ भन्ने कुराहरू त अब मैले भन्ने भन्दा पनि जे निर्णय हुन्छ त्यो निर्णय अनुसारको कुरा मैले यहाँलाई सम्प्रेषण गर्ने कुरा हो होइन। अब भविष्यको कुरा त भविष्यमै छोडौँ न। उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका निर्देशक एवं सूचना अधिकारी ईश्वरी दत्त पनेरू। फेरि पनि खबरकै सिलसिला। नदीमा जल सतह घटेपछि नेपाल विद्युत प्राधिकरणले भारततर्फको बिजुली निर्यात रोकेको छ। स्वदेशमै बिजुली आपूर्ति गर्नुपर्ने भएकोले भारतमा हुँदै आएको निर्यात रोकिएको प्राधिकरणका प्रवक्ता एवं भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। प्राधिकरणले यस वर्ष 11 अर्ब बराबरको बिजुली भारत निर्यात गरेको छ। गएको जेठ 19 गतेदेखि भारत निर्यात शुरू गरेको प्राधिकरणले मंसिर अन्तिमसम्म निर्यात गरेको हो। पुसमा सुरुमा 39 मेगावाटबाट निर्यात शुरू गरेको प्राधिकरणले 419 मेगावाटसम्म निर्यात गरेको थियो। नदीमा जल सतह घटेपछि आन्तरिक माग व्यवस्थापनका लागि प्राधिकरणले अहिले भारतबाट 300 मेगावाट बिजुली आयात गरिरहेको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हे हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल दूरसञ्चार प्राधिकरणले कालीकोटको सन्नी त्रिवेणी गाउँपालिकाका सबै सामुदायिक विद्यालयमा ब्रोडब्याण्ड इन्टरनेट सेवा दिने भएको छ। प्रविधि मार्फत सामुदायिक विद्यालयमा शैक्षिक सुधार ल्याउनका लागि ब्रोडब्याण्ड इन्टरनेट सेवा दिने विषयमा गाउँपालिका र नेपाल दूरसञ्चार प्राधिकरणबीच सम्झौता भएको छ। गाउँपालिका र प्राधिकरणबीच समझदारी भए अनुसार तत्काल गाउँपालिकाका 21 वटा आधारभूत विद्यालयमा इन्टरनेट सेवा शुरूआत हुने गाउँपालिकाका अध्यक्ष मोहन बहादुर केसीले जानकारी दिनुभयो। रसुवाको मैलुङ स्याफ्रीबेसी सड़क खण्डको सड़क निर्माण एवं सुधारको काम 10 महिनादेखि अलपत्र जस्तै छ। सड़कको निर्माण र सुधारको जिम्मा पाएको भारतीय सिद्धिशाही जेबी कन्स्ट्रक्सनले बिना सूचना काम छाडेर हिँडेकोले राजमार्गको काम अलपत्र परेको हो। आज शेयर बजार परिसूचक नेप्से 3.83 अंकले बढेर 1858.89 अंकमा पुगेको छ। 251 वटा कम्पनीका 26,79,000 किता शेयर 88 करोड 60 लाख रुपैयाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1411 जनाको नमूना परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 2 जना संक्रमित निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 16 जना मात्रै रहेको छ। मेरो पनि भन्नु छ। नेपाली राजनीतिप्रति टिप्पणी गर्दै ट्विटरमा प्रकाश शर्माले लेख्नु भएको छ, नेपालमा फेरि पनि पश्चिम र दक्षिण मिलेर जित्ने पक्का पक्की देखियो, आशीर्वादको सरकार। मनजय डंगलको व्यङ्ग्य छ, आर्ज देउवा समानुपातिक सांसद बनेसँगै अब नेपाली नागरिकले थरीथरीका हेलिकप्टर देख्न पाउने भए। निर्मल नेपाल लेख्नुहुन्छ, शिक्षित पनि झोले भए, अशिक्षित पनि झोले। कस्तो रहेछ नेपाली राजनीति, हरेकलाई झोले बनाउने, त्याग गर्न सिकाउँदैन, केवल लुट्न सिकाउँछ, आफ्नो र परिवारवादको मात्र ओकालत गर्न सिकाउँछ। रत्नधामीको प्रतिक्रिया छ, नागरिकको शान्ति सुरक्षा, मौलिक हक अधिकारको कदर, राज्यको शासन व्यवस्थाको प्रणाली निर्धारण गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिको उपयुक्त सन्तुलन गर्ने जस्ता कुराको साध्यका रूपमा राजनीतिलाई अर्थ्याइन्छ। तर नेपालमा यसको ठिक उल्टो भइरहेको छ। अनि अर्जेन्टिनाले विश्वकप फुटबलको उपाधि जितेकोमा देव महतो लगायतका साथीहरूको प्रतिक्रिया छ, फाइनल खेल निकै रोमाञ्चक र अविस्मरणीय रह्यो। लियोनल मेसीले मातृभूमिलाई गोल्ड कप दिलाए, एम्बापेले मन जिते, एम्बापेको खेल जीवन धेरै बाँकी छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। पुरुषको वीर्यमा हुने शुक्रकीटको औसत मात्रा बितेको 50 वर्षमा 51% घटेको एक अध्ययनले देखाएको छ। इजरायलको हिब्रू विश्वविद्यालय र अमेरिकाको माउन्ट साइन
नाई स्कुल अफ मेडिसिनले हालै गरेको अनुसन्धानले पुरुषको वीर्यमा हुने शुक्रकीटको औसत मात्रा घटेको देखाएको बीबीसीले जनाएको छ। यसअघि सन् 1970 मा गरिएको अध्ययनमा 1 मिलिलिटर वीर्यमा औसत 10 करोड 10 लाख जति प्रजनन क्षमतायुक्त शुक्रकीट हुने गरेकोमा अहिले घटेर 4 करोड 90 लाखमा झरेको पाइएको छ। अहिले उपलब्ध शुक्रकीटमा पनि महिलाको डिम्बभित्र प्रवेश गर्न सक्षम शुक्रकीटको संख्या निकै घटेको पाइएको अध्ययन टोलीका सदस्य एन्ड्रोलोजिस्ट मोएसर राफाएल राडाएलीले बताउनु भएको बीबीसीको खबरमा उल्लेख छ। शुक्रकीटको मात्रा घट्ने क्रम सन् 2000 पछि धेरै बढेको छ। पुरुषको शुक्रकीट घट्नुको मुख्य कारण मोटोपना देखिएको छ। यस्तै दुर्व्यसन, यौनाङ्गबाट सर्ने संक्रमण, खानेकुराको प्रभाव, काखमा कम्प्युटर र ल्यापटप चलाउनु र हर्मोन उत्पादन गर्ने ग्रन्थीहरूमा हुने अवरोधका कारण शुक्रकीटको मात्रा घटिरहेको अध्ययन प्रतिवेदनमा भनिएको छ। अध्ययन प्रतिवेदनमा बुबा बन्न चाहने पुरुषलाई शारीरिक सक्रियता बढाउनुको साथै जाँड रक्सी र चुरोट नखान सुझाव दिइएको छ। यस्तै खानपानमा ध्यान दिएर शरीरलाई मोटोपनाबाट जोगाउनु पर्ने अध्ययन प्रतिवेदनमा उल्लेख दिइएको छ। ट्विटर प्रयोगकर्ताहरूले ट्विटरका मालिक एलन मस्कलाई सीईओको पदबाट हटाउने पक्षमा मतदान गरेका छन्। ट्विटर खरिदपछि आफै प्रमुख कार्यकारी अधिकृत सीईओ बनेका मस्कले के म ट्विटरको प्रमुख पदबाट हट्नुपर्छ भनेर प्रश्न राख्दै हो वा होइनमा क्लिक गर्न आह्वान गर्नुभएको थियो। ट्विटरका 1 करोड 75 लाख प्रयोगकर्ताले मतदान गरेकोमा 57.5%ले मस्कको विपक्षमा मतदान गरेका छन्। एलन मस्क कार निर्माता टेस्ला र रकेट फर्म स्पेसएक्सका समेत मालिक हुनुहुन्छ। अक्टोबर 27 मा ट्विटरको प्रमुख भएदेखि उहाँ बारम्बार विवादमा आइरहनु भएको छ। कम्पनीका आधा कर्मचारीलाई बर्खास्त गरेको, पत्रकारलाई प्रतिबन्ध लगाएको र पहिले निशुल्क सेवाहरूका लागि अहिले शुल्क लिन खोजेपछि उहाँ विरुद्ध आक्रोश बढेको छ। ट्विटरका प्रमुख कार्यकारी अधिकृत एलन मस्कले भविष्यमा आफू ट्विटरको जिम्मेवारीमा रहने वा नरहने राय लिन गर्नुभएको सर्वेक्षण पोस्ट गर्दै नतिजाको पालना गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। थाइल्याण्डको दक्षिण पूर्वी तटमा पानी जहाज डुब्दा कम्तीमा 31 जना सैनिक बेपत्ता भएका छन्। थाइल्याण्डको खाडीमा गस्ती गरिरहेको बेला जहाजको इलेक्ट्रोनिक प्रणालीमा क्षति पुगेपछि जहाज डुबेको थाइल्याण्डको नौसैनिकका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जहाजमा रहेका 106 जना सैनिक मध्ये 75 जनालाई हेलिकप्टर तथा पानी जहाजको सहयोगमा उद्धार गरिएको छ। अब केही खेल खबर। कतारमा सम्पन्न विश्वकप फुटबलमा अहिलेसम्मकै सर्वाधिक गोलको रेकर्ड कायम भएको छ। यो वर्ष कतारमा सम्पन्न विश्वकपमा 172 गोलको कीर्तिमान बनेको हो। गैराती भएको अर्जेन्टिना र फ्रान्स बीचको विश्वकप फाइनलमा दुवै टोलीले बराबर 3 गोल गर्दै कुल 6 गोल गरी खेललाई रोमाञ्चक बनाएका थिए। फाइनल खेलको अतिरिक्त 30 मिनटमा पनि गोल अन्तर बराबर बनेपछि पेनाल्टी सुटआउटमा साबिक विजेता फ्रान्सलाई 4-2 गोल अन्तरले पराजित गरी अर्जेन्टिना उपाधि जित्न सफल भएको हो। कतार विश्वकप अहिलेसम्मकै सर्वाधिक गोल हुने प्रतियोगिता बनेको छ। यो विश्वकपमा 172 गोल भयो। सन् 1998 र 2014 का खेलहरूमा समान 171 गोल भन्दा यो 1 गोल मात्र बढी हो। तर सन् 2026 को संस्करणमा गोलको नयाँ रेकर्ड हुने सम्भावना धेरै छ, किनकि विश्वकप 48 टोलीले 80 वटा खेल खेल्नेछन्। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले तत्कालै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास नलिने भएका छन्। आफ्नो विश्वकपको उपाधि जितेपछि मेसीले तत्काल सन्यास नलिने प्रतिक्रिया दिएका हुन्। आफू अर्जेन्टिनाको जर्सीमा अझै खेल्न चाहेको उनको भनाइ छ। यसअघि मेसीले आफ्ना लागि कतार विश्वकप नै अन्तिम विश्वकप भएको बताइसकेका छन्। 5औं पटक विश्वकप खेलेर उपाधि जिताएका मेसीले विश्वकपमा सर्वाधिक 26 खेल खेल्ने खेलाडीको कीर्तिमान समेत बनाएका छन्। यसैबीच फ्रान्सका फरवार्ड केलियन एम्बापेले आफूहरू खेलमा फर्कने बताएका छन्। हिजो राति भएको विश्वकप फुटबलको फाइनल खेलमा अर्जेन्टिनासँग हारेपछि आज ट्वीट गर्दै एम्बापेले फ्रान्स हारबाट विचलित नभएको र फेरि उदाउने सन्देश दिएका हुन्। 23 वर्षीय स्ट्राइकरले प्रतियोगितामा 8 गोल गर्दै गोल्डेन बुट जितेका छन्, जसमा फाइनल खेलमा गरेको ह्याट्रिक समेत सामेल छ। र पाकिस्तानसँगको तेस्रो टेस्ट क्रिकेट जित्न इङ्ल्याण्डले 167 रनको सामान्य लक्ष्य पाएको छ। कराँचीमा पहिलो पारीमा 50 रनको अग्रता बनाएको इङ्ल्याण्डले दोस्रो पारीमा पाकिस्तानलाई 216 रनमा अल आउट गर्दै 167 रनको लक्ष्य पाएको हो। इङ्ल्याण्ड जित नजिकै पुगेको छ। उसले तेस्रो दिनको खेल सकिँदा 2 विकेट गुमाएर 112 रन बनाएको छ। अब जितका लागि 55 रन मात्रै आवश्यक छ। 3 खेलको श्रृंखला इङ्ल्याण्डले यसअघि नै जितिसकेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ यही पुस 7 गते हुने। ज्येष्ठ सदस्यको विषय भने अझै टुंगिएन। मातृभाषामा शपथ लिनेले 3 दिन अघि नै जानकारी गराउनु पर्ने। कांग्रेसको संसदीय दलको नेता छान्न आउँदो बुधबार बिहान चुनाव। गगन थापा र शेखर कोइराला बीच सहमतिको प्रयास। कम्युनिष्टको सरकार बनाउने कुरामा अल्मलिन नहुनेमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको जोड। जाडो बढेसँगै फ्लूको संक्रमण फैलने सम्भावना। दीर्घरोगी बालबालिका र वृद्धा बढी जोखिममा। पछिल्लो 50 वर्षमा पुरुषको वीर्यमा शुक्रकीटको मात्रा 51% घटेको अध्ययनको निष्कर्ष। मोटोपना, खानेकुरा र काखमा राखेर कम्प्युटर चलाउनु मुख्य कारण। र कतारमा सम्पन्न विश्वकप फुटबलमा अहिलेसम्मकै धेरै गोलको रेकर्ड कायम। मेस्सीले तत्काल सन्यास नलिने, फ्रान्स फेरि उदाउने एम्बाप्पेको भनाई। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निश्वासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।